नमस्कार। धेरै कुराहरू फुलेको फूलबाट सिक्नुपर्छ सानो, कति कुराहरू आफ्नै भूलबाट सिक्नुपर्छ सानो। धेरै कुराहरू फुलेको फूलबाट सिक्नुपर्छ सानो, कति कुराहरू आफ्नै भूलबाट सिक्नुपर्छ सानो। आफैले आफैलाई एकपटक भरोसा गरेर हेर, कतै फुटेको पानीको मूलबाट सिक्नुपर्छ सानो। हजुर, उपत्यकामा रहनु भएकी कवि शारदा घिमिरे भैलको मुक्तकका यिनै शब्दहरू सापटे लिँदै साहित्यको डबली कार्यक्रमको 30औं श्रृङ्खलाको ढोका उगारिरहेको छु। आदरणीय दर्शक एवं श्रोता मित्र, नमस्कार। हामी आज 30 अङ्कमा छौँ। यसको मतलब के भने यो मुलुकमा लकडाउन सुरु भएको, कोरोनाको कारणले लकडाउन सुरु भएको आज 30 दिन भइसकेको छ र यो बीचमा हामीले असहज अवस्थाबाट गुज्रिँदै आजको समयसम्म आइसकेका छौँ। हाम्रा सारा मनोविज्ञानहरू सामाजिक सञ्जालमा छताछुल्ल भएको कुरा यहाँहरू सबैलाई थाहा छँदैछ। यसै सन्दर्भमा आज बेग्लै हिसाबको एउटा निवेदन पनि गर्दैछु। यो मैले बोलिरहेको ठाउँदेखि पश्चिमपट्टि 20 मिटर जति पश्चिमपट्टि एउटा घर छ। त्यो घर रामहरि बरालको घर हो। रामहरि बराल मेरो अनन्य मित्र हुनुहुन्छ। रामहरि बरालकी पूजनीय आमा जो 82 वर्षीय हुनुहुन्थ्यो, चन्द्रकुमारी बरालको आज बिहान 6 बजे असामयिक देहान्त हुन गएको छ। म उहाँको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना व्यक्त गर्न चाहन्छु साहित्यको डबली कार्यक्रमको तर्फबाट। हजुर, अब म उसै गरी यहाँहरूका सिर्जनाहरू पस्किने जमर्को गरिरहेको छु। म तपाईको शब्दको पारखी, तपाईको साहित्यको पारखी भरत गुरागै बर्बरिक कार्यक्रमको सेटमा उपस्थित भइसकेको छु र शब्दद्वारा यति बेला म विराटनगरमा छु। हजुर, विराटनगरमा हुनुहुन्छ युवा कवि शुभलक्ष्मी लम्साल। शुभलक्ष्मी लम्सालको श्रीपेच लिएर म यहाँहरूको माझमा आउँदैछु। उहाँको कविताको शीर्षक रहेको छ श्रीपेच। जसरी गर्जन्छ सम्राटको शिरमा ताज, जसरी चम्कन्छ देउताको शिरमा मुकुट, उसै गरी निर्धक्क चम्किरहेछ निकालेर राजाको शिरबाट संग्रहालयमा सजाइएको श्रीपेच। जसरी गर्जन्छ सम्राटको शिरमा ताज, जसरी चम्कन्छ देउताको शिरमा मुकुट, उसै गरी निर्धक्क चम्किरहेछ निकालेर राजाको शिरबाट संग्रहालयमा सजाइएको श्रीपेच। भन्थे मान्छेहरू झर्नेछ श्रीपेच युनियन ज्याकको झण्डा भएर, फुल्नेछ सार्वभौम फूल गणतन्त्रको गाउँ गाउँमा स्वच्छन्द। तर बेठेगान लेखिएको इतिहास जस्तो हटेन निरङ्कुश श्रीपेच। बेशक श्रीपेच कलमको टुप्पोमा बस्छ, रोब जमाउँछ विचारमा, नानीहरूको आँखाको बाटो हुँदै क्रूर शिक्षा भएर मस्तिष्कभित्र प्रवेश गर्दै धमिलो बनाउँछ चमक। भ्रष्ट डाक्टर भएर डिग्रीहरूमा बस्छ, रोगग्रस्त नियम तर्जुमा गर्छ। प्रत्येक कार्यालयमा प्रमुख बनेर उभिन्छ, घुरौ थारूको खमारमा धान थुपारी नसक्दै तल्चिङ भएर उभिन्छ श्रीपेच। जल्लादहरूको मुखपत्र भएर बग्छ, उठ्छ राष्ट्रघातको नारा भएर श्रीपेच। खै कहाँ छैन बाज बने श्रीपेच लाउनेहरू, ठुङ्गिरहे साना चल्लाहरूलाई, जौहरी बनेर दाम लगाइरहे मान्छेको रगत, शासक बनेर डोरी चुडाए जस्तो चटक्क चुडाए एकता र विश्वास। दशकौं दूरी पार गरेर ढल्दो रहेछ श्रीपेच। तर कहाँ समय लाग्दो रहेछ र व्यभिचारी बनेर फेरि उभिन। ए शासक, यो देशमा खुनी कानुनहरूको झेल गरेर तिमी तानाशाह हुन खोज्दैछौ भने, तिमी हिँड्ने पदचापमा अझै जङ्गबहादुरका डोब बाँकी छन् भने खबरदार। बस्ती बस्तीबाट नानीलाई दूध चुसाउँदै गरेका आमाहरू, नानी बोकेर निस्किँदा दूधको छिर्का तिम्रो अनुहारमा पर्यो भने, हलो जोत्दै खेत छोडेर किसानहरू तिम्रो मुखमा हिलो छ्याप्न निस्किए भने, साना नानीहरू लेख्दैको कलम बोकेर तिम्रो मुखमा मसी छर्किन निस्किए भने, गुमनाम शहीदका बाबुहरूले औँला काटेर तिम्रो मुखमा रगत छर्किदिए भने, ए शासक त्यस बेला तिम्रो अनुहारमा लागेको कुन दाग मेटाउने छौ? तिम्रै रक्षार्थ खटिएका कैयौं बन्दुकहरूले
तिम्रै रक्षार्थ खटिएका कैयौं बन्दुकहरूले तिम्रै शिरमा निशाना ताके भने ए शासक भन तिमी त्यो श्रीपेज कुन शिरमा लगाउने छौ? ए शासक भन तिमी त्यो श्रीपेज कुन शिरमा लगाउने छौ? हजुर, यो शक्तिशाली कविता थियो कवि शुभलक्ष्मी लम्सालको कविता श्रीपेज। मैले यहाँहरुसम्म पुर्याएँ। अब मसँग यति बेला एउटा मुक्तक छ। हजुर, म यति बेला फेरि पनि विराटनगरमै छु। यो मुक्तकको सर्जक हुनुहुन्छ मञ्जुश्री गिरी। जब जब तिमीलाई सम्झिन्छु आँखा भरिएर टम्म हुन्छ, नदेखाऊ भन्छु आँसु हरे आँखा सुन्निएर डम्म हुन्छ। जब जब तिमीलाई सम्झन्छु आँखा भरिएर टम्म हुन्छ, नदेखाऊ भन्छु आँसु हरे आँखा सुन्निएर डम्म हुन्छ। हिम्मत बोकेर लमक्क लम्कनु सफल हुन्छौ सधैँ सधैँ, तिम्रा सफलताका बाटाहरू हिमाल रमाएर सम्म हुन्छ। हजुर, मैले यहाँहरुसम्म एउटा उत्साहपूर्ण ऊर्जा दिने मुक्तक पुर्याएँ। यो मुक्तक थियो मञ्जुश्री गिरीको मुक्तक। र म फेरि पनि एउटा अनुदित कविता लिएर यहाँहरुको माझमा उपस्थित छु। यति बेला मोमबत्ती की लौसी कविता, जो तपाईलाई थाहा छ पंखुरी सिन्हाले लेख्नु भएको। पंखुरी सिन्हा भारतको एक शक्तिशाली कविको रूपमा हुनुहुन्छ र उहाँको केही कविताहरू अनुवाद गरेर म यहाँबाट वाचन गरिरहेको पनि छु। यसै सन्दर्भमा आज म पंखुरी सिन्हाको मोमबत्ती की लौसी कविता वाचन गर्दैछु नेपालीमा। यसलाई अनुवाद गर्नुभएको छ झोराहाटका कवि गायत्री गुरागाईले। हजुर, मोमबत्तीको दीपशिखा कविताको शीर्षक रहेको छ मोमबत्तीको दीपशिखा। मोमबत्तीको दीपशिखा जस्तै कम्पित आवाजमा, मोमबत्तीको दीपशिखा जस्तै कम्पित आवाजमा जुन बयान दिइन् उनले, मोमबत्तीको दीपशिखा जस्तै कम्पित आवाजमा जुन बयान दिइन् उनले। उसले केही निरीक्षण त गर्यो, केही बाँकी पनि रह्यो, तर अनियमित तलब र मौसमको शत्रुता जस्तै, तर अनियमित तलब र मौसमको शत्रुता जस्तै अनिश्चित र कठिन भयो उसको मुस्कुराहट। धन्यवाद। हजुर, यसरी यो अनुदित कविता पंखुरी सिन्हाको थियो, मैले यहाँहरुसम्म पुर्याएँ। अब यसै गरी मसँग अर्को एउटा कविता छ। उहाँ प्राय गरी काव्यिक टुक्राहरू लेख्नुहुन्थ्यो। आज मैले उहाँको कविता प्राप्त गरेको छु। नाटक क्षेत्रका व्यक्तित्व, नाटक निर्देशक, आज भन्नुपर्छ कवि दाजु जीवन कुइकेल। जीवन कुइकेलको प्रतीक्षा समयको कविता म यहाँहरुसम्म पुर्याउँदैछु। उहाँ हुनुहुन्छ विराटनगरको। खुशीहरू लिएर आउँदैछ रे मलाई भेट्न समय, खुशीहरू लिएर आउँदैछ रे मलाई भेट्न समय, सायद होला म त उसैको प्रतीक्षामा छु, तर ऊ अलि परै छ क्यारे। त्यसैले होला कहिले आँगनमा निस्केर आकाशतिर हेर्दै, कहिले मलिन मुहार लिएर कोठाभित्र छिर्दै, कहिले शून्य मनलाई पढेर प्रतिबिम्ब कागजमा भर्दै, म त उसैको प्रतीक्षामा छु, तर ऊ अलि परै छ क्यारे। त्यसैले होला कहिले 1 2 3 भन्दै गनेर कोठामा यताबाट उता उताबाट उता सर्दै, कहिले कुनै सोचमा नयाँ उमङ्ग भरेर आफै भित्र मिठो सुवास छर्दै, कहिले रमाउँछु उसँग भेट हुन्छ भनेर, कहिले रमाउँछु उसँग भेट हुन्छ भनेर आँखामा सुन्दर सपना भर्दै बिताइरहेको छु म उसलाई उसैको बाटो कुरेर, बिताइरहेको छु म उसलाई उसैको बाटो कुरेर, भित्तोमा झुन्ड्याएको भित्ते घडीमा बारम्बार हेरेर, भित्ते घडीमा हेरेर बारम्बार हेरेर, भित्तोमा झुन्ड्याएको भित्ते घडीमा बारम्बार हेरेर। हजुर, यो कविता थियो कवि जीवन कुइकेलको कविता प्रतीक्षा समयको। अब मसँग एउटा गजल छ। म यो गजल यहाँहरुसम्म पुर्याउन कोसिस गरिरहेको छु। यो गजलको सर्जक हुनुहुन्छ दाजु कविराज पोखरेल, जो विराटनगरकै हुनुहुन्छ। उहाँ शारीरिक रूपमा केही अस्वस्थ हुनुहुन्छ केही लामो समयदेखि, तर उहाँको ऊर्जा भनेको उत्तिकै सशक्त रूपमा आइरहेको छ। उहाँको भर्खरै घरपट्टिकी छोरी र गल्लीहरू नामको संयुक्त गजल संग्रह विमोचन भएको थियो। त्यो विमोचनका सन्दर्भमा मैले उहाँको यो गजल पढ्न पाएको थिएँ र आज पनि म यहाँहरुसम्म यो गजल पुर्याउन चाहन्छु। कविराज
पोखरेल। कविजीको दिमागमा फुर्न थाले कुरा, मान्छे भने मुसु मुन्द्रे मुख रहेछ छुरा। कविजीको दिमागमा फुर्न थाले कुरा, मान्छे भने मुसु मुन्द्रे मुख रहेछ छुरा। दारूसित सितनको जोहो गर्दा हेर, दारूसित सितनको जोहो गर्दा हेर, अरू खान्छन् पोटी माछा यिनी खान्छन् भुरा। कविजीको दिमागमा फुर्न थाले कुरा। लरबरिँदै घर पुगी श्रीमतीलाई देख्दा, लरबरिँदै घर पुगी श्रीमतीलाई देख्दा, तिमी को हौ भन्न थाल्छन् मातेपछि पुरा। मान्छे भने मुसु मुन्द्रे मुख रहेछ छुरा। तोरी लाउरे चिन्ह अझै बाँकी छ कि भन्दै, तोरी लाउरे चिन्ह अझै बाँकी छ कि भन्दै, टाउको माथि बजारिन्छन् श्रीमतीका चुरा। कविजीको दिमागमा फुर्न थाले कुरा। म कविताको अन्तिम शेरमा छु। बिहान उठी अबदेखि खान्न भने पनि, बिहान उठी अबदेखि खान्न भने पनि, छोड्न चाहिँ सक्ने हैनन् सुन्दरी र सुरा। कविजीको दिमागमा फुर्न थाले कुरा। मान्छे भने मुसु मुन्द्रे मुख रहेछ छुरा। हजुर, मैले यहाँहरूलाई एउटा गजल पुर्याएँ। यो गजलकार हुनुहुन्थ्यो, यो गजलका गजलकार हुनुहुन्थ्यो दाजु कविराज पोखरेल। त्यसै गरी म यहाँलाई अर्को एउटा कविता सुनाउन लागिरहेको छु। यो कविता आकारका हिसाबले केही लामो छ, धैर्यताका साथ सुनिदिनुहुन्छ भन्ने विश्वास पनि लिएको छु। प्रेमिकालाई चिठी। यो कविताको सर्जक जो तपाईको अगाडि अहिले बोलिरहेको छ भरत गुरागाई बर्बरिक, मैले यो कविता रचना गरेको हुँ। प्रेमिकालाई चिठी। सामान्य रूपमा लिन नसकिने हुन्छन् कति कुरा, सामान्य रूपमा लिन नसकिने हुन्छन् कति कुराहरू। छाती मडारिएर बेहोस हुने अवस्थामा पनि स्वीकार गर्नुपर्छ वर्तमानलाई, र बाँच्न मन भए खाटा बस्न दिनुपर्छ विशद घाउलाई। मात्र साधारण दुर्घटना सम्झेर तिमी र म यात्रामै भेटिएका पथिकहरू, तिमी र म यात्रामै भेटिएका पथिकहरू। अस्ति भर्खरसम्म न तिमी थियौ मेरो लागि, न म थिएँ तिम्रो लागि। जस्तो कि तिमीलाई थाहा छ त्यो नदीको त्यो पानी, जस्तो कि तिमीलाई थाहा छ त्यो नदीको त्यो पानी, किनारलाई रुँगेर कहाँ बसिरहन्छ र ढुङ्गाहरूले थिचिएर। किनार रुन्छ भने यो उसको मूर्खता हो, किनार रुन्छ भने यो उसको मूर्खता हो कि पर्खिनु पर्छ फेरि छोडी जाने आउँदै गरेको अर्को पानीलाई, वा तयार हुनुपर्छ ढुङ्गे बगरमै निश्चेष्ट रहन। हाम्रो के पो भएको छ र चौबाटोमा छौं जो जथा गए पनि हुन्छ। हाम्रो के पो भएको छ र चौबाटोमा छौं जो जथा गए पनि हुन्छ। तिमीलाई यो पनि थाहा छ, तिमीलाई यो पनि थाहा छ सन्तानले बाबुआमालाई भक्कानो फुटाउँदै घाटमा पुर्याउँछन् र एक्लै छोडेर आउँछन्। सन्तानले बाबुआमालाई भक्कानो फुटाउँदै घाटमा पुर्याउँछन् र एक्लै छोडेर आउँछन्। आमा बाबुले आफ्नै सन्तानलाई पनि आफ्नै हातले या त आगोको जिम्मा लगाउँछन् या त माटोले पुरेर फर्कन्छन्। सम्झ त ती आमाको कोखको मन, सम्झ त ती आमाको कोखको मन, ती बाबुको काँधको हृदय। हाम्रो के पो भएको छ र संसार ठूलो छ, आफन्त धेरै छन् र हामी जीवितै छौं। अत्यन्तै जरुरी लामो यात्रा फगत एक्लै, अत्यन्तै जरुरी लामो यात्रा फगत एक्लै। पथिक प्लेटफर्ममा अहिले भर्खरै 1 मिनेट अघि छुट्यो रेल, अहिले भर्खरै 1 मिनेट अघि छुट्यो रेल। यात्राको अर्को कुनै विकल्प छैन, प्लेटफर्ममा बिताउनु पर्ने भो केही दिन अर्को रेलको प्रतीक्षामा। न साथी छ न गोजी छ भरिलो। उता रेल मजदुरले आजै साँझदेखि अनिश्चितकालीन हडताल गरे सरकारको विरुद्धमा। यसरी लकडाउन जिन्दगी, यसरी लकडाउन जिन्दगी पनि बाँचेका छन् मान्छेहरू आकाशको छानो मुनतिर। हाम्रो के पो भएको छ र साथी नै साथी, रेल नै रेल, उपाय नै उपाय। एकछिन रुखका कुरा गरौँ, एकछिन रुखका कुरा गरौँ, रुखबाट पात झर्छ। एकछिन रुखका कुरा गरौँ, रुखबाट पात झर्छ। जब उसले रुखको सौन्दर्य बचाउन नसक्ने हुन्छ अथवा नयाँ पातका लागि खाली गरिदिन्छ हाँगो, रुखबाट फल झर्छ। रुखबाट फल झर्छ जब बताससँग लड्न सक्दैन अथवा अरू बीज उमार्नु छ उसले। चराचुरुङ्गी सबैले छोडिदिन्छन् त्यो रुखलाई र बसाइ सर्छन् जहाँ उनीहरूले सुरक्षा देख्दैनन् आफ्नो, अथवा त्यो भन्दा अर्को रुख राम्रो देख्छन्। माटोले छोडिदिन्छ जरालाई,
सायद शीत द्वन्द्वमा विजय पराजयको अहम हुन्छ त्यहाँ। सिङ्गो प्रकृति नै मृत्यु र जीवन, जीवन र मृत्यु, मृत्यु र जीवन, जीवन र मृत्युको लुकामारी खेल्छ। सम्भावित विनाशले स्तब्ध छ भूगोल। हाम्रो के पो भएको छ र? हामी त कल्पवृक्ष हौं, सदा हरियो रहन्छौं। हामी भ्रममुक्त हुनुपर्छ अब। हामी भ्रममुक्त हुनुपर्छ अब, संशय मुक्त हुनुपर्छ। ऐठन पाल्नु हुँदैन आफैभित्र, सपनामा रमाउनु मूर्खता हो। तिमीले मलाई अनि मैले तिमीलाई धेरै पटक ढाँट्यौं सायद। यी आँखाहरू तीर चाहिँ घोच्न होइन, प्रेमका लागि बनेका हुन् उज्यालो बोकेर। छाती भनेको दुर्वेद्य पहाड होइन, छहारीको लागि बनेको हो। बग्दै जानुपर्छ आफ्नै प्रवाहमा। बिचैमा नदी मिसिन्छन्, बिचैमा नदी छुट्टिन्छन्, तर बहाव कहिल्यै रोकिन्न। हिँड्दै जानुपर्छ आफ्नै गन्तव्यमा। बिचैमा बाटो मिसिन्छ, बिचैमा बाटो छुट्टिन्छ, र पर भिरमा पुगेपछि गोरेटो बन्छ बाटो। गोरेटो पनि सकिएर यात्रा अल्मलिँदा खन्नुपर्छ नयाँ बाटो, नयाँ ऊर्जा बोकेर। हाम्रो के पो भएको छ र? हाम्रा पाइताला मुनतिर बाटै बाटा छन्, जता टेके पनि हुन्छ। फूल झरेर फेरि फुल्छ, फूल झरेर पनि फेरि फुल्छ। सम्भावनाका हाँगा जरा जिउँदै रहेसम्म बिर्सन नसके पनि बिर्सन खोजौँला। हाम्रा दुई दुई आँखा मिसिएर, हाम्रा दुई दुई आँखा मिसिएर कुनै मोडमा चार आँखा हुन खोजे भने नदेखे जस्तो, नचिने जस्तो गरौँला। मुमताजलाई ताजमहलको चिहान घरमा समाधिस्थ गराएर पनि जागराम बसेर आफ्नो अमर प्रेम जोगाएका थिए शाहजहाँले। मात्र यति कि अहिले तिमी र म फरक फरक जेलमा न छौं। हाम्रो के पो भएको छ र? जेल मुक्त हुनेछौं चाँडै, आफ्नै तपस्यामा लीन हुनेछौं। आज राति तिमीले मिठो सपना देखेकी थियौ होला, आज राति तिमीले मिठो सपना देखेकी थियौ होला। तर मैले यस्ता शब्दहरूको चिठी तिमीलाई पठाएँ भने, तर मैले यस्ता शब्दहरूको चिठी तिमीलाई पठाएँ भने, भन त तिमीलाई कस्तो हुन्छ होला? भन त तिमीलाई कस्तो हुन्छ होला? हजुर, यसरी मैले प्रिय दर्शक एवं श्रोता मित्र एउटा कविता जो मैले रचना गरेको थिएँ, प्रेमिकालाई चिठी, यहाँहरूसम्म पुर्याएँ। रचना पढ्दै पढ्दै जाँदा, सिर्जनाहरू वाचन गर्दै गर्दै जाँदा अब यहाँहरूबाट छुट्टिने बेला हुन लागेको छ। आज हामी लकडाउनको 30औं दिन अनि साहित्यको डबली कार्यक्रमको पनि 30औं दिनमा यसरी सिर्जनाहरू पस्किरहेका छौं। तपाईले दिनुभएकै ऊर्जा, जोश र जाँगरले साहित्यको डबली कार्यक्रम आजसम्म यहाँसम्म आउन सफल भएको छ। यो कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउने प्रशस्त सुझावहरू आएका छन्, शुभकामनाहरू आएका छन्। तपाईका अमूल्य सुझाव र शुभकामनाहरूलाई शिरोधार्य गर्दै साहित्यको डबली अगाडि बढिरहन्छ। यो लकडाउनको अवस्था चाँडै अन्त्य होस्, यो कोरोनाको महामारीबाट सिङ्गो विश्व मानवले मुक्ति पाउन सकोस् भन्ने शुभ भावना र विचारहरू राख्दै आजको कार्यक्रममा प्रविधिमा साथ दिने नितेश गुरागाई सहित साहित्यको डबली कार्यक्रमको प्रस्तोता तपाईको बर्बरिक भोलिसम्मको लागि ओझेल पर्न चाहन्छौं। जदौ।